जिल्ला प्रहरी कार्यालय पर्साका प्रमुख प्रहरी उपरीक्षक बेलबहादुर पाण्डेले तस्करीमा कडाई गरी आफ्नो मातहत रहेका प्रहरी चौकीहरूलाई कडा निर्देशन गरी अवैध सामान लागू औषध गाँजा चरेस मोटरसाइकल कार जीप कुखुराको चल्ला लत्ता कपडा काठ ठूलो तथा साना बन्दुक र गोली हुण्डी लगायत नियन्त्रणमा लिएर उक्त मूल्य बराबरको सामानहरू वीरगंज भन्सार कार्यालय पर्सामा बुझाएको प्रहरी नायब उपरीक्षक ओम प्रकाश खनालले जानकारी दिए। त्यसै गरी प्रहरीले पर्सा जिल्लाबाट विभिन्न अवैध कारोबार प्रतिबन्धित हुण्डी लागू औषध हात हतियार गोली र तस्करीमा संलग्न व्यक्तिहरूलाई समेत नियन्त्रणमा लिएको पर्सा प्रहरी प्रवक्ता खनालले बताए। आजको मितिसम्म 77-78 चाहिँ 1139 मुद्दा दर्ता भएको छ, यो बढ्दो क्रममै नै छ। मुद्दा हुन् यो अदालतमा जाने हो, कति धेरै जसो केसहरू रनिङ अवस्थामै छन्। फसौट भएको विवरण चाहिँ अब केही पछि मात्रै, तुरन्तका तुरन्तै मुद्दा फर्सेट हुँदैन, त्यस कारणले अदालतमा चलिरहेकै मुद्दाहरू हुन्। धेरै जसो मुद्दाहरू चाहिँ अदालतमै छन्, विचाराधीन नै छन्। औषधको कति बरामद भयो, कति मानिस पक्राउ भयो भन्दा चाहिँ यो आर्थिक वर्षमा हामीले हालसम्म 126 मानिस पक्राउ गरेका छौँ। त्यसमा महिला 7 र पुरुष मा चाहिँ जम्मा जम्मी मुद्दा 126 दर्ता भएको छ यो आर्थिक वर्षमा। त्यसमा चाहिँ महिला 7 र पुरुष 158 गरेर 100 पक्राउ गरिएको छ मानिस। गाँजा 625 बरामद भएको छ, चरेस 160 खैरो हिरोइन 63 ग्राम अफिम 8 अनि फेनार्गन डाइजिल्याम नुरफिन चाहिँ लगभग 6,917 भारीमा लागू बरामद भएको छ। नाइट्रोभेट ट्याब्लेट 8,174 100 ml बोतल 2,049 बरामद गरिएको छ। तस्करीका सामानको कुरा गर्नुहुन्छ भने यो आर्थिक वर्षमा हामीले जम्मा 33,53,65,949 रुपियाँ बराबरको हिजोको मितिसम्म यति सामान बरामद गरेर भन्सार गरिएको छ। प्रहरीले चालु आर्थिक वर्षको श्रावणदेखि असाड मसान्तसम्ममा 3,16,186 रुपियाँ मूल्य बराबरको 294 क्युफिट काँचको सालको काठ लागु औषध गाँजा 625 र 160 चरेस त्यसै गरी हिरोइन 63 ग्राम अफिम 8 फेनारगन 6,129 पिस डाइजिल्याब 6,948 र नोफिन 6,917 नाट्राभेट ट्याब्लेट 8,174 पिस नियन्त्रणमा लिएको छ। कोरेक्स 100 ml 2,409 बोतल नियन्त्रणमा लिए कुल 126 मुद्दा चलाएको प्रहरले जनाएको छ। त्यसै गरी प्रहरले मदिरा तस्करी नियन्त्रण गर्नका लागि पर्सा जिल्लाको विभिन्न ठाउँमा रहेको अवैध रूपले तयार गर्ने घरेलु मदिरा भट्टी 44 नष्ट गर्नुको साथै भट्टीहरूमा कच्चा पदार्थ 54,570 र तयारी मदिरा 7,390 नष्ट गरिएको पर्सा प्रहरी प्रवक्ता खनालले जानकारी दिए। प्रहरीले दण्डहीनता तथा फैसला कार्यान्वयन गराउनको लागि फरार प्रतिवादी 79 पक्राउ गरी कैद जरिवाना 71,86,697 रुपियाँ असुली गरेका छन्। त्यसै गरी 2077-78 चालु आर्थिक वर्षमा कर्तव्य ज्यान मार्ने उद्योग जबरजस्ती गर्ने बाल यौन दुरूपयोग यौन दुर्व्यवहार लागू औषध हात हतियार लगायतका जम्मा 1,139 मुद्दाहरू चलाएको छ। प्रहरी नायब निरीक्षक खनालले पर्सा जिल्लामा 700 खुला सिमाना भएको हुनाले तस्करहरूले चोर बाटो प्रयोग गरी अवैध कारोबार गरे पनि प्रहरले कडाभन्दा कडा निगरानी गरी तस्करीमा कडाई गरेपछि पर्सा जिल्लामा तस्करीमा धेरै कमी आएको दावी गरे। प्रहरले गत वर्ष 2076-78 चालु आर्थिक वर्ष भन्दा 2077-78 चालु आर्थिक वर्ष झण्डै करिब 35% बढी अवैध तस्करीको विभिन्न सामानहरू नियन्त्रणमा लिई वीरगंज भन्सार कार्यालयमा बुझाएको पर्सा प्रहरीले जनाएको छ। क्यामेरामा कृष्ण यादवका साथ एबीसी रिपोर्टर शेखर छतकुली वीरगंज।